दर्शकवृन्द नमस्कार। डिजाइन सच्याएर निर्माण सुरु गरिएको ग्वारको फ्लाइओभरको काम अहिले धमाधम चलिरहेको छ। निर्माण सुरु भएको झन्डै एक वर्षपछि डिजाइनमा समस्या भएको भन्दै काम रोकिएको भए तापनि अहिले ग्वारको फ्लाइओभरको काम तीव्रताको साथ अगाडि बढिरहेको छ। गत वर्ष माघबाट निर्माण सुरु हुने भनिएको भए पनि डिजाइन स्वीकृतिमा ढिलाइ हुँदा फागुनबाट निर्माण कार्य सुरु भएको थियो। निर्माण कम्पनीले पेश गरेको डिजाइनमा केही करेक्सन गरेर विभागले माघमा स्वीकृति गरेर यो फ्लाइओभर निर्माणको काम सुरु भएको थियो। दर्शकवृन्द, अहिले ग्वारको चोकमा फाउन्डेसनको काम भइरहेको छ। निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले फ्लाइओभरको लागि बीएनबी अस्पतालबाट बालकुमारीसम्म ऱ्याम उठाएर फ्लाइओभर निर्माण गर्ने योजना रहेको छ। दर्शकवृन्द, यो फ्लाइओभरको जम्मा लम्बाई 490 मिटरको हुनेछ। फ्लाइओभर बालकुमारी तर्फबाट 280 मिटर लामो ऱ्याम तथा सादो बाटो तर्फबाट 175 मिटर लम्बाईको ऱ्याम निर्माण गरिँदैछ भने यसको उचाइ 6 मिटरको हुनेछ। हाल रिङ रोडमा रहेको 8 लेन मध्ये 4 लेनलाई उठाएर रिङ रोडमा फ्लाइओभर निर्माण गरिँदैछ। जस अनुसार यो फ्लाइओभरले कलंकी कोटेश्वर सडक खण्डको सवारी फ्लाइओभरबाट तथा ग्वारको लामाटार र ग्वारको पाटनको सवारी साधनहरू फ्लाइओभरको मुनिबाट चल्ने छन्। दर्शकवृन्द, यो फ्लाइओभरको जम्मा लागत 17 करोड 68 लाख रुपियाँ रहेको छ।